अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। काम चलाउको हैसियतमा खुम्चिसकेका प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 मा प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि चुनावको उद्घोष गरेपछि धेरैलाई लागेको थियो अब त लोकतन्त्र साँच्चै हाम्रो हातबाट खसियो। ओलीको त्यो असंवैधानिक कदम सर्वोच्च अदालतले उल्टाइदिएपछि तत्कालका लागि लोकतन्त्रको जित भएको भान पनि भयो। आफैले पहिले भङ्ग गरेको संसदमा विश्वासको मत लिन असफल भएपछि ओली सबैभन्दा ठूलो पार्टीका अध्यक्षको हैसियतमा आफै प्रधानमन्त्री भए। अब त गुटगत राजनीतिको रिस देशलाई भड्खालोमा हालेर नफेर्ला नि भन्दा भन्दै ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी तथा ज्ञात अज्ञात शक्ति केन्द्रहरूसँगको साँठगाँठमा 2078 जेठ 8 मा बडो कुटिल तवरले फेरि संसद भङ्ग गरी छाडे। 65 वर्षको पर्खाइ र कैयौं राजनीतिक उतार चढावपछि संविधान सभा मार्फत बनेको संविधानको अपव्याख्या गर्दै ओली फेरि उदो गतितिर हानिएका छन्। एक पटक अदालतबाट डामिएपछि पनि लोकतन्त्रको आधारभूत प्रक्रिया मानिने चुनावलाई बेला न कुबेला घोषणा गरिदिएर ओलीले लोकतन्त्र दल र राज्य व्यवस्था प्रति आम मानिसको विश्वासमै निर्मम प्रहार गरेका छन् र यो सबैभन्दा डर मर्दो विषय पनि हो। लोकतन्त्र यस्तो राजनीतिक व्यवस्था हो जो निरन्तर सुधारको मान्यतामा अडिएको हुन्छ। स्वयं सुधारात्मक हुने हुनाले र लामो दौडको घोडा भएकैले लोकतन्त्रको सरकार सञ्चालनको ढाँचाका रूपमा सर्वव्यापी मान्यता पाएको छ। राणा तानाशाही हटाउन 2007 सालको जनआन्दोलन, बहुदलीय व्यवस्था पुनर्स्थापनाका लागि 2046 सालको जनआन्दोलन, राजा ज्ञानेन्द्रको तानाशाही विरुद्ध 2062-63 को आन्दोलन आदि लोकतन्त्रलाई संस्थागत गर्न गरिएको सङ्घर्षका प्रमुख नजिर हुन् र पछिल्लो समय देखेको आक्रोश चाहे कोभिड-19 प्रति सरकारको उदासीनता प्रति विरुद्ध युवाहरूले उठाएको आवाज होस् वा राजनीतिक र नागरिक समाजका मानिस सडकमा ओर्लेर ओलीको गैर संवैधानिक कदम विरुद्ध उठाएको आवाज नै किन नहोस्, ती सबै लोकतन्त्रलाई सुदृढ गर्ने प्रयास हुन्। भलै ती मध्ये कतिपयका आफ्नै गुटगत स्वार्थ होलान्। संयन्त्र भित्र देखिएका समस्या सुधार्दै लैजान सकिने लचकताले नै त हो लोकतन्त्रलाई दीर्घायु दिने। केही दशकको अवधिमै नेपालमा धेरै राजनीतिक हलचल आएका छन्। 7 सालमा प्रजातन्त्र आयो, 17 सालमा प्रजातन्त्रको गला निमटियो, 37 सालमा सुधारिएको पञ्चायतकी बहुदल भनेर जनमत संग्रह गरियो, 46 सालमा प्रजातन्त्र जनताको हातमा आयो, 52 सालमा जनयुद्ध थालियो, 62-63 सालमा लोकतन्त्रका लागि दोस्रो जनआन्दोलन भयो। अहिले आएर ओलीको असंवैधानिक कदम विरुद्ध तेस्रो जनआन्दोलनको बिगुल नै फुकियो। यद्यपि राजनीतिक दलप्रतिको चरम अविश्वास तथा नागरिक समाजको नेतृत्व क्षमताको कमीका कारण आम मानिस सडकमा आउन उत्साहित देखिएनन्। आफ्नै जीवनका 30 वर्षमै मैले धेरैवटा साना ठुला राजनीतिक हलचल देखे जसबाट प्राप्त उपलब्धिको क्षण भुङ्गरता देखेर विरक्त लाग्छ। लोकतन्त्र नै अर्थ न बर्थको जस्तो लाग्न थालेको छ। तर जति नै गति छाडा बनाइदिए पनि लोकतन्त्र नै यस्तो एउटा व्यवस्था हो जसले प्राय मानिसहरूलाई दमनकारी राज्यसँग भिड्ने, शासक शासित खाडल पुर्ने तथा सबैलाई आवाज बुलन्द पार्ने मौका दिन्छ। त्यसो त अहिलेका नेताहरूमध्ये कोही पनि आशा लाग्दा छैनन्। राजनीतिलाई जनताका नाममा समर्पण गर्ने भाषण त सार्वजनिक खपतका लागि मात्र हुन्। पुस 5 को संसद विघटनलाई अदालतले खारेज गरिदिएपछि नै नैतिकताका आधारमा राजीनामा दिनुपर्ने ओलीले उल्टै झन् अनैतिक कार्यको श्रृङ्खला पो चलाउँदै गए। यसरी लोकतान्त्रिक विधि मिचेका अपजस आखिर ओलीले नै लिनुपर्छ। प्रचण्ड माधव गुटले ओलीसँगै कुम जोडिँदा उनलाई सहयोग गर्न छाडेर उनको हुरुमत लिएको
जनता समस्यामा पर्दा हामी यता छौं नभनेको र सत्ता गिराउने खेलमा मात्र लागेको त जग जाहेर नै रहेको छ। त्यसैले उनीहरू सर्वथा असल र ओली मात्र खराब त पक्कै होइनन्, तर आफ्नैले अगेनाको आगो ताप्न दिएनन् भनेर टौवा डढाएर रिस पोख्ने ओली आजका दिनमा नेपालको शैशवकालीन लोकतन्त्रका सबैभन्दा ठूला विनाशकारी पक्कै हुन्। लोकतन्त्रले हामीलाई दिन सक्ने कुराबारे जानकार भएका मात्र यसका चुनौती सामना गर्न सक्छौं। लोकतान्त्रिक देशका नागरिकले दमन र दलनमा बाँच्नुपर्ने अवस्थालाई बारम्बार चुनौती दिइरहेका हुन्छन्। देशको न्याय प्रणाली स्वतन्त्र नभएर राजनीतिक रूपले परिचित भए अथवा जाति, धर्म, भाषा, लिङ्ग आदिका आधारमा भेदभाव भए वा वाक स्वतन्त्रतामा खलल पुगे सचेत मानवले हमेशा प्रश्न गर्छ। त्यसैले त वर्तमान राज्य सत्ता सोच्छ उसका गलत कदमहरूलाई खै के गर्ने, अन्याय विरुद्ध खुल्लाम खुल्ला आवाज उठाउने सचेत नागरिक उसका संकीर्ण दृष्टिकोणका लागि चुनौती हुन्छन्। यसैबीच नेकपा एमालेका निष्कासित वरिष्ठ नेता माधव कुमार नेपाल आफ्ना आन्तरिक विपक्षी एवं अध्यक्ष केपी शर्मा ओलीको एकता प्रस्ताव रूपी पासोमा पर्नबाट आफूलाई बचाउन सफल भएका छन्। सम्भवतः नेपालको यो निर्णय आफ्नै समूहका केही नेता र अन्य व्यक्तिहरूको अनुमान विपरीत हो, तर मेरो विचारमा यस अघि ओलीका जालमा पटक पटक फँसेका पूर्व प्रधानमन्त्री नेपालले यसपालि अनपेक्षित ढंगले एकदमै उचित निर्णय गरेका छन्। अहिले सरसर्ती हेर्दा जारी एमाले विवाद एउटा पार्टीको आन्तरिक व्यवस्थापनको विवाद हो। यस हिसाबले हेर्दा यो एमाले नेता कार्यकर्ताको मात्र राजनीतिक भविष्यसँग सरोकार राख्ने विषय जस्तो देखिन्छ। यसैले हुन सक्छ नेपाल पक्षकै केही नेताले जुनसुकै मूल्यमा एमाले एकता मात्र गर्ने जोडपल गरिरहेका छन्। तिनले आफ्नै पद र सुख सुविधाका लागि मात्रै राजनीति गरिरहेका हुन् भने यो स्वाभाविकै हो। यसबीच छेपारोले रङ फेरेझै एकाएक नेपाल समूह छाडेर ओलीको भजन गाउन पुगेका केही नेताले यसको पुष्टि पनि गरिसकेका छन्। तर गहिरेर विश्लेषण गर्ने हो भने जारी एमाले विवाद एमाले भित्रको आन्तरिक व्यवस्थापनको मात्र विषय नभएर सिंगै देश र जनताको भविष्यसँग जोडिएको गम्भीर सवाल पनि हो। यसका लागि हामीले वर्तमान एमाले विवादको उत्पत्ति स्थलसम्म पुग्नु पर्ने हुन्छ। खासमा पहिलेको नेकपा विवाद नै अहिले एमाले विवादमा परिणत भएको हो। हामीलाई थाहा छ अहिले ओली एमालेबाट ती एमाले नेता कार्यकर्ता बहिष्करणमा परेका छन् जो गत पुस 5 गते पहिलो पटक संसद विघटन गरिँदा सडक आन्दोलनमै उत्रिएका थिए। जति बेला उनीहरू प्रचण्ड नेपाल समूहमा रहेर नेकपाको आधिकारिकता प्राप्त गर्न पनि सङ्घर्षरत थिए। यही बीच गत फागुन 23 गते जब सर्वोच्च अदालतले पार्टीको नाम सम्बन्धी विवादमा पछिल्लो नेकपा अवैधानिक भएको र यसमा मिसिएका पुरानै दुई दल एमाले र माओवादी केन्द्र बिउतिएको फैसला सुनाएपछि न ओली नेपाल विवाद एमाले विवादमा परिणत भएको हो। यसर्थ जारी एमाले विवाद मूलतः प्रतिगमनकारी र अग्रगमनकारी शक्ति बीचको लडाई हो। यति भन्न हिचकिचाइरहन पर्दैन। एमालेकै नाममा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगमनकारी शक्तिको नेतृत्व गरिरहेका छन् भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अग्रगमनकारी शक्तिको नेतृत्व गरिरहेका छन्। यहाँनिर के बिर्सन हुँदैन भने नेकपामा हुँदा माधव नेपाल समूहले ओलीले पार्टीको विधान मिचेकोमा मात्रै होइन देशको विधान मिचेका प्रति पनि भयंकर विरोध गरेका थिए, अहिले पनि गरिरहेका छन्। ओलीलाई प्रतिगमनकारी भन्दै ऊ संविधान र गणतन्त्र रक्षाका लागि सडकमै उत्रिएको थियो। यसैले त एमाले अध्यक्ष ओलीले पार्टीलाई 2075 जेठ 3 पूर्वको अवस्थामा फर्काउने वचन सहित नेपाल पक्षलाई सहमतिमा आउन आग्रह र आह्वान गरेपछि पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत सोधेका छन्। एमाले कर्णहरूसँग जिज्ञासा, तपाईहरू सबै जेठ 3 मा फर्केर एउटै चुलामा बाक्लो दाल सहित भात भान्सा गरेमा त्यस यता ओलीले गरेका दुई पटकका संसद विघटन, संवैधानिक अंगहरूको अवैध कब्जा लगायत राष्ट्रघात सबै माफी हुन्छन्? प्रश्न गम्भीर रहेको छ। खासमा डाक्टर बाबुराम भट्टराईको प्रश्न ती एमाले नेताहरूलाई हो जो पार्टी एकताको मात्र एकहोरो रटान गरिरहेका छन्।
मानव देशमा व्याप्त अराजकता, व्यथिति र संकट समाधानको एउटै मात्र उपाय एमाले एकता हो। माधव नेपाल समूहका ती कमरेडहरूलाई मेरो पनि प्रश्न छ, पहिलो पटक संसद विघटनदेखि जारी तपाईहरूले आन्दोलनको एउटै मात्र उद्देश्य सर्वोच्च अदालतको फैसला अनुसार एमालेलाई माओवादी केन्द्रसँग एकीकरण हुन अघिको अवस्थामा फर्काउनु मात्रै हो त कि सर्वोच्च अदालतकै अघिल्लो फैसला बमोजिम देशलाई पनि गत फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापनाको अवस्थामा फर्काउनु हो? मानिलिऊ ओलीले तपाईहरूले भने जस्तै पार्टीलाई पुरानै अवस्थामा फर्काए। झलनाथ खनाल, माधव नेपाल, भीम रावल, घनश्याम भुसाल, योगेश भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे सबैलाई पहिले जस्तै पद दिए। हामी धन्य हुन्छौं, हाम्रो शिर ठाडो हुन्छ कि निउरिन्छ? किनकि संविधान विपरीत दुई पटक प्रतिनिधि सभा विघटन गर्ने व्यक्ति तिनै हुन् जो तपाईको पार्टीका प्रमुख हुन्। देशमा अहिलेसम्म जे जति प्रतिगमनकारी निर्णय भएका छन् ती सबै एमालेको खातामा चढेका छन्। अब आफूलाई पार्टीमा पुरानै पद नदिएको बाहेक ओलीले गरेका अन्य सबै काम कुरा सिरोपर गरेर उनैको नेतृत्वको एमालेमा एकताबद्ध हुन जानुभयो भने तपाई त्यस्तो पार्टीको नेता सदस्य हुनुहुन्छ जसले देशमा प्रतिगमनको नेतृत्व गरिरहेको छ। अहिलेसम्म एमालेकै एउटा पक्ष तपाईहरू त्यसको विरोधमा रहेकाले आम नागरिकले कम्तीमा सिंगै एमालेलाई प्रतिगमनकारी पार्टी ठानेका छैनन्। अन्यथा एकपछि अर्को प्रतिगमनकारी निर्णय गर्दै देशमा भाँड फैलो मचाउने प्रधानमन्त्री कुन पार्टीका अध्यक्ष हुन्? तपाईहरूले यति बेला एकता शब्दलाई निकै सकारात्मक प्रतीकका रूपमा प्रचार गरिरहनु भएको छ र भनिरहनु भएको छ। हामी अन्तिम क्षणसम्म पनि एकताको प्रयत्न गरिरहनेछौँ। यहाँनिर अत्यन्तै सजग भएर सोच्नु पर्ने कुरा के हो भने एकता आफैमा नराम्रो कुरा होइन, तर सधैँ सबै एकै ठाउँमा राम्रो हुनु पनि हो। जस्तो राजतन्त्रवादी राप्रपाको एकताले देश र जनतालाई के फाइदा हुन्छ अनि ऊ फुट्दा यो देशलाई के घाटा हुन्छ? कुनै पार्टीको कार्यकर्ता नभएर एउटा आम नागरिक भएर सोच्ने हो भने ओली जस्ता प्रतिगमनकारी नेताले नेतृत्व गरेको राजनीतिक शक्ति समूह जुटेको बलियो भएको राम्रो होला कि बरु फुटेको चोइटेको अझ मासिएकै राम्रो होला त? तपाईहरूले खोजेको एकताबद्ध एमाले अहिले ओलीले नेतृत्व गरिरहेको जस्तै एमाले हो, तर तपाईहरू देश र जनताको मुक्तिका लागि राजनीति गरिरहनु भएको छ भने एमाले बचाउन त पर्छ, तर आफ्नो त्यस्तो एमाले जस्तो मदन भण्डारीले नेतृत्व गरेका थिए, त्यस्तो एमाले जसले अहिलेको संविधान बनाउन र गणतन्त्र ल्याउन सङ्घर्ष गरेको थियो, त्यस्तो एमाले जसले प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध सशक्त आन्दोलन गरेको थियो। अन्यथा सोच्नुहोस् त ओलीले नेतृत्व गरेको जस्तो एमाले एकता हुँदा यो देश र जनताको लागि के पाउँछन्? यसर्थ खाली एकता एकता भनेर भनिरहनु भन्दा पनि तपाईहरूको जिम्मेवारी र दायित्व पूरा होला जस्तो लाग्दैन। देश र जनताले खोजिरहेको एक थान एमाले व्यवस्थापन मात्रै हो त? राष्ट्रको आवश्यकता एमालेको अस्तित्व जगाउनु मात्र हो त कि संविधान, गणतन्त्र र राष्ट्रकै अस्तित्व जगाउनु अहिलेको प्रमुख आवश्यकता हो? यसर्थ एमाले नामकै पार्टीको मोह र विरासत त्याग्न हामीलाई गाह्रो भइसकेको हो भने सर्वप्रथम आफ्ना प्रतिगमनकारी अध्यक्षलाई आउट गर्नुहोस् र आफै पार्टीको नेतृत्व गर्ने ल्याकत राख्नुहोस्।